आदरणीय दर्शकबिन नमस्कार। आज हामी तपाईहरुको माझमा समाजमा निकै समस्याका रूपमा रहेको सवारी साधन दुर्घटनाको विषयलाई लिएर सामान्य जानकारी गराउँदैछौँ। दर्शकबिन, नेपालको भू बनोटका कारण नेपालका विभिन्न क्षेत्रहरूमा हुने सवारी दुर्घटनाहरू न्यूनीकरण गर्नका लागि विभिन्न प्रयासहरू भएका छन् अनि विभिन्न कामहरू गरिएका छन्। कतिपय अवस्थामा ती कामहरूले सार्थकता पाएका छन् भने कतिपय अवस्थामा दुर्घटनाहरू बढेको बढै छन्। दुर्घटनाका कारण मानिसहरूले ज्यान गुमाउनु परेको छ, कोही घरबार विहीन हुनु परेको छ भने कोही आफ्नै आफन्त आफ्नै घर परिवारका सदस्यहरूलाई अकालमै विदाई गर्न विवश हुनु परेको छ। पछिल्ला वर्षहरूमा दैलेख सुर्खेत सडक खण्डमा यातायातका साधनहरू दुर्घटना निकै मात्रामा भइरहेका छन्, अझ भनौँ निकै बढिरहेको छ। यो दुर्घटना न्यूनीकरणका लागि दैलेख प्रहरीले भने एउटा विशेष अभियानको थालनी गरेको छ। दैलेखबाट सुर्खेतसम्म यात्रुहरू ओसार पसार गर्दा अब भने यातायातका साधनहरूले टाइम कार्ड बोक्नु पर्नेछ। यही विषयमा विशेष जानकारी हामी तपाईँहरूलाई गराउँदैछौँ। दुर्घटना न्यूनीकरण गर्न दैलेख सुर्खेत सडक खण्डमा टाइम कार्डको लागू गरिएको छ। दैलेख सदरमुकामबाट छुट्ने यात्रुवाहक बस, माइक्रो बस अर्थात् हाइस, जीपका लागि यो व्यवस्था गरिएको प्रहरीले जनाएको छ। यो खण्डमा यसअघि पनि टाइम कार्ड लागू गरिएको थियो, बिचैमा अलपत्र परेको टाइम कार्ड नियम पुनः लागू गरिएको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय दैलेखको संयुक्त प्रयासमा टाइम कार्ड लागू गरिएको प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीको भनाइ छ। नागरिकहरू र प्रहरी ट्राफिक यो सबैको एउटा पीडा अनुभूति हुने भावनाले यो नहोस्, मानिसको जीवन बचाउनु पर्छ र दुर्घटना हुन दिनु हुँदैन, सकभर जिरोमा झार्नुपर्छ, नभए न्यूनीकरण चाहिँ हुनुपर्छ क्षति। सुर्खेत प्रहरीसँग समन्वय गरी टाइम कार्ड लागू गरिएको प्रहरी नायब उपरीक्षक ओलीको भनाइ पनि छ। पछिल्लो चरणमा दैलेख सुर्खेत सडक खण्डमा टाइम कार्ड लागू गरिएको र लगत्तै कर्णाली राजमार्गमा पनि यो अभ्यासलाई पुनः सुचारू गरिने डिएसपी ओलीको भनाइ छ। सवारी दुर्घटनाको जोखिम घटाउन टाइम कार्ड नियम लागू गरिएको छ। उहाँ भन्नुहुन्छ, सवारीको गति नियन्त्रण र यात्रुहरूको चाप नियन्त्रणमा पनि हामी लागि पर्नेछौँ। यात्रुवाहक सवारी साधनले दैलेख सदरमुकामदेखि माथिल्लो डुङ्गेश्वरसम्म 16 किलोमिटर 45 मिनट, माथिल्लो डुङ्गेश्वरदेखि रानीमत्ता 16 किलोमिटरको दूरीमा 1 घन्टा 15 मिनट र रानीमत्तादेखि सुर्खेत बसपार्कसम्म 25 किलोमिटरमा 1 घन्टा 30 मिनट पुरा गर्नुपर्ने ट्राफिक इन्चार्ज ओम प्रकाश कुर्मीको भनाइ छ। तोकिएको समय भन्दा चाँडो दूरी पार गरेमा कारवाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यले सवारीमा क्षमता भन्दा बढी यात्रु नराख्न, गाडीको गति नियन्त्रण गर्न पनि आग्रह गर्दै, टाइम कार्ड लागू भएसँगै दुर्घटना कमी आउने यात्रुहरूको अपेक्षा छ। दर्शकबिन, दुर्घटना न्यूनीकरण सबैका लागि आवश्यक छ। हामीले यसअघि नै भने जस्तै कतिले परिवारका सदस्यहरू अकालमै गुमाउनु परेको छ त कति घरबार विहीन हुनु परेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी प्रहरी मात्रै नभएर तपाईँ हामी सबै आफ्नो ठाउँबाट सचेत भयौँ र दुर्घटना न्यूनीकरणका लागि गर्न सकिने सामान्य सहयोगहरू भए पनि गऱ्यौँ भने दुर्घटना न्यूनीकरण पक्कै हुन सक्छ। तपाईँ नाम भन्दैन न? ए, त्यो टाइम कार्डले चाहिँ अब कस्तो फाइदा गर्ला तपाईँहरूलाई? टाइम कार्डले अब राम्रै हुन्छ, अब दुर्घटना कम हुन्छ, त्यसैको लागि सरले गर्नुभयो। पहिला चाहिँ कसरी गरिराख्नु भएको थियो? पहिला त यस्तो खासै थिएन, अहिले अब टाइम थिएन, अब स्पिड कम होला भनेर। ए, ट्राफिक नियमको बारेमा कतिको जानकार हुनुहुन्छ? अहिलेसम्म दैलेख सुर्खेत सडक खण्डमा कतिको स्पिड छ कि छैन? स्पिड त हुन्छ सर, कहिले काहीँ स्पिड हुन्छ, अब त त्यसलाई अब कन्ट्रोल गर्नुपर्ने हो। कन्ट्रोल गर्दा चाहिँ के फाइदा होला? फाइदा अब यात्रा बाटो अब राम्रो ठाउँमा अब राम्रोसँग पुगिन्छ, ज्यानको सुरक्षा हुन्छ। बाटो पनि त्यति राम्रो छैन, बाटो त्यति राम्रो पनि छैन, अब खाल्टा बाल्टीहरू छ, अब त्यति प्लेन पनि छैन, ढिला गए अवश्य पनि पुगिन्छ, अब छिटो भन्न सक्दैन। बढी स्पिडमा गाडीहरू चलाउने चालकहरू र त्यहाँ कम्पिटिसनको भावना हुने, कहिलेकाहीँ सानो मेकानिकल गडबडीको कारणले गाडी कन्ट्रोल नहुने,
नहुँदा ठुलो मानवीय क्षति हुने अवस्था यहाँ देखियो। एक दुईवटा घटनाहरूले त्यो देखिएको छ। र यस्ता कुराहरूलाई मानिसको जीवनलाई कसरी बचाउन सकिन्छ, यो दायित्व यातायात व्यवसायी साथीहरूको पनि हो, सवारी चालकहरूको पनि हो, र जिल्ला प्रहरी कार्यालय लगायत जिल्ला ट्राफिक प्रहरी कार्यालय सहित सम्पूर्ण जनसमुदायको चासोको विषय भएको कारणले विगतमा मा पनि एकचोटि सुरु भएको र बिचमा हराएको अवस्था यहाँ रहेछ। अब यो टाइम कार्ड सिस्टम लागू गर्नुपर्छ र यो स्पिड कन्ट्रोल गरिनुपर्छ। ठाउँ ठाउँमा तोकिएको समयभित्र र तोकिएको समयभन्दा अगाडि जान नसक्ने वातावरण र तोकिएको समयमा नै पुर्याउने किसिमको प्रणालीको विकास गर्नुपर्छ भन्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको र यातायात व्यवसायीहरूको पनि सहकार्य छलफलबाट यो सिस्टम लागू गर्न हामी सुरु गरिरहेका छौँ।